ओके ल स्क्रिन आछ स्क्रिन आछ हेलो हेलो साउन्ड आछ कि नै आक्स टु मीमा यस आक्स टु मीमा रिप्लाई दियो है सबैले आक्स टु मीमा ओके गुड इभिनिङ एभ्रीवान एकचोटी सबैलाई ल आज मैले जेनेटिक्सको क्वाड गराउँदैछु जेनेटिक्स सरले पढाइसक्नु भएको छ र जेनेटिक्स भनेपछि हाम्रो पालामा कति 2 मार्क्स जति सोध्थ्यो 2-3 मार्क्स जति अहिले 4 मार्क्स है कमन एन्ट्रान्स एक्जाममा 6 मार्क्स भन्यो होला 2 मार्क्स भनेको मोलिकुलर जेनेटिक्सबाट सेल बायोलोजीको पनि सेल बायोलोजीबाट 4 मार्क्स र सेल डिभिजनबाट 2 मार्क्स त्यस्तै जेनेटिक्सबाट मोलिकुलर जेनेटिक्स पढ्यो कि नै मोलिकुलर जेनेटिक्स त्यो एडेनाइन गुआनाइनहरु ल्याकोप्रेन मोडलहरु त्योबाट 2 मार्क्स सोध्छ र 4 मार्क्स जेनेटिक्स 12 मार्क्स है भेरी भेरी इम्पोर्टेन्ट हो सेल बायोलोजी एन्ड जेनेटिक्स ओके त मैले स्टार्ट गरे धेरै टाइम लिन्न 2 क्वेशन्स विथ मी हुन्थ्यो 2 क्वेशन्स विथ मी हैन आई हैव टुगेदर 40 क्वेशन्स विथ मी अब ओके वी आर ओके आई हैव इनफ टाइम 8 बजे जान्छ होला नि तिमी अस्ति कति भाग्यो थियो अस्ति कति जना थियो तिमीहरु यस्तै 65 जना थियो लास्टसम्म 20 जना मात्रै थियो हैन अस्ति भाग्नेले एउटा कुरा छुटायो नि भनौं कि नै अस्ति भागेकोले के छुटायो भन्दियो त ओके स्याट क्रोमोजोम भनेर पढाएको थिए एकचोटी रिभिजन गर्दिन्छु स्याट क्रोमोजोम स्क्रिन आएको छ मैले लेखेको स्याट क्रोमोजोम स्याट क्रोमोजोम व्हाट इज स्याट क्रोमोजोम भनेको के हो भन अस्ति पढेकोले भन मलाई स्याट क्रोमोजोम रेकर्डिङमै थियो हैन रेकर्डिङमा लास्टसम्म बसेको थिएन या स्याट क्रोमोजोम अल्सो नोन एज satellite chromosome also known as satellite chromosome also known as marker chromosome also known as marker chromosome sat chromosome satellite chromosome or marker chromosome what is the definition of sat chromosome भनेको के हो yes absolutely correct अमरेश टर्मिनल एन्डमा एडिशनल कन्स्ट्रक्सन भएको टर्मिनल एन्डमा एडिशनल कन्स्ट्रक्सन भएको भन्न खोजेको नर्मल क्रोमोजोममा कतिवटा कन्स्ट्रक्सन दैट इज सिंगल कन्स्ट्रक्सन also known as प्राइमरी कन्स्ट्रक्सन also known as सेन्ट्रोमियर तर कुनै कुनै क्रोमोजोममा देयर इज प्रेजेन्स अफ सेकेन्डरी कन्स्ट्रक्सन भन्न खोजेको फर एक्जाम्पल सपोज दिस इज क्रोमोजोम या माथि पनि एउटा अर्को कन्स्ट्रक्सन भइदिन्छ ल हेर है त फिगर आएको छ ओके यहाँ क्रोमोजोममा हेर देयर इज अ प्रेजेन्स अफ सेकेन्डरी कन्स्ट्रक्सन अस्ति 20 जनाले मात्रै पढेको थियो लास्टमा एकछिन छोडिदिनु जस्तो आज नभन्दिनु जस्तो रिस उठिरहेको छ मलाई त त्यही पनि भिडियो खोले खै आज साथीको ल्यापटपबाट हो स्क्रिन टच ल्यापटपबाट पढेर छु त्यही भएर कि लेखेर पढाऊ कि माउसबाट कन्ट्रोल गरेर पढाऊ भन भिडियो हेरेर यसरी लेख्दा सजिलो मलाई पनि सजिलो तिमीहरुलाई बुझाउन पनि सजिलो लाग्छ यसरी र यसरी माउसले लेख्दा अलि ढिला हुन्छ यसरी छिटो हुन्छ है त ओके सोनिया राई ओके सेकेन्डरी कन्स्ट्रक्सन भएको क्रोमोजोमलाई दैट क्रोमोजोम इज नोन एज स्याट क्रोमोजोम एस फर सेकेन्डरी एस फर स्याट भनेर सम्झिँदा हुन्छ एस फर सेकेन्डरी एस फर स्याट भनेर सम्झ एस फर सेकेन्डरी एस फर स्याट भनेर डाइरेक्ट सम्झे पनि हुन्छ भन्न खोजेको दैट इज सेकेन्डरी कन्स्ट्रक्सन भइसकेपछि माथि टेलोमियरमा माथिको पार्ट टर्मिनल पार्ट एपियर्स एज सैटेलाइट जस्तो डल्लो देखिन्छ सो इट इज नोन एज सैट क्रोमोजोम also known as satellite chromosome also known as marker chromosome that is S for satellite S for sat S for secondary construction भनेपछि के बुझ्ने हो sat chromosome मा okay let's move toward our topic that is genetics quad of genetics first question era question number 1 भन Mendel enunciated principle of inheritance with question number 1 Mendel enunciated principle of inheritance with Amresh Shah B C also C3 2 Sonia Rai 2 समृद्धि के होला यसको आन्सर सन्दीप जसवाल C तीनवटा यस एब्सोल्युटली करेक्ट 3 लज भन्नेलाई ह्युज कंग्रेचुलेशन्स बिगार्नु भएकोमा 1 मार्क्स बिगार्नु भएकोमा मेन्डलको 3 वटा ल पढ्यो होला स्ट्रेट लाइन भन्यो रुक ओके मेन्डलको 3 वटा ल भनेर पढ्यो होला हैन ल
ल अफ फर्स्ट ल के डोमिनेन्स अनि अर्को के ल अफ सेग्रेगेसन अर्को ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट एक्चुअली हामीले सबैले पढेको यही हो प्लस 2 मा मैले पनि यही पढाए हो तिमीहरूले पनि यही पढाए हो मेन्डलको तीनवटा ल फर्स्ट ल इज ल अफ डोमिनेन्स सेकेन्ड ल इज ल अफ सेग्रेगेसन र ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट यो तीनवटा लले यति झ्याउ गर्छ मलाई एक्जामको लास्ट आवरसम्म एक्जाम अब 15 मिनट पछि दिनु छ भने 15 मिनट अगाडिसम्म यो ल मलाई हेर्न भने यादै हुन्थेन घोक्न यति अल्छी लाग्थ्यो यस्तो ल्याङ लाग्थ्यो यो ओके हामीले पढेको 12 मा तीनवटा ल दैट इज नट एक्चुअली 3 ल दैट इज जस्ट मेन्डल प्रपोज ओन्ली 2 लज दैट इज हामीले पढेको 12 मा सेकेन्ड ल इज एक्चुअली इज फर्स्ट ल बुझ्यौ नि ल अफ डोमिनेन्स इज नट अ मेन्डल ल मेन्डल just proposed only 2 laws of inheritance मेन्डल just only proposed 2 law of inheritance है एकदम म्याक्सिममली बिगार्ने क्वेशन सजिलो क्वेशन हो मैले पनि बिगारे आउ ट्रिपलमा पढ्दाखेरि तर पछि यस्तो रहेछ भन्ने थाहा पाए दैट इज ल अफ डोमिनेन्स इज नट द फर्स्ट ल अफ मेन्डल द फर्स्ट ल अफ मेन्डल इज द सेकेन्ड ल दैट वी स्टडीड इन 12 क्लास 12 सम्म अथवा अहिलेसम्म पढ्दै आएको हामीले सेकेन्ड ल दैट इज एक्चुअली द फर्स्ट ल अफ मेन्डल ल अफ सेग्रेगेसन ल अफ सेग्रेगेसन ओके क्वेशन नम्बर 1 क्लियर भयो सबैलाई अबदेखि 2 ल भन्ने कि 3 ल 3 ल भन्ने हैन है 2 लज मेन्डल इनिसिएटिभ प्रिन्सिपल अफ इनहेरिटेन्स विथ ओन्ली 2 लज क्वेशन नम्बर 2 हेर क्वेशन नम्बर 2 जीन्स controlling 7 traits in P studied by Mendel actually located on बना समृद्धि भट्टराई सी दिया गरे सी एब्सोल्युटली करेक्ट यस सुदीप ढकाल 1457 क्रोमोजोम हैन दैट इज आन्सर इज 4 क्रोमोजोम्स भनेको कुन कुन क्रोमोजोममा क्रोमोजोम नम्बर कतिमा त्यो भन्दा पहिला भन्न मलाई हाउ मेनी क्रोमोजोम नम्बर इज प्रेजेन्ट इन पी मा कति पेयर अफ क्रोमोजोम 7 पेयर्स अफ क्रोमोजोम 7 पेयर अफ क्रोमोजोम र त्यसमा पनि मेन्डलले प्रपोज गरेको कतिवटा क्यारेक्टर 7 पेयर अफ क्यारेक्टर 7 पेयर्स अफ कन्ट्रास्टिङ क्यारेक्टर 7 पेयर अफ कन्ट्रास्टिङ क्यारेक्टरबाट 7 है सुन है 7 भन्नेले कतिले 7 क्रोमोजोम भनिरहेको हुन्छ किनकि 7 पेयर्स अफ क्रोमोजोम 7 पेयर्स अफ कन्ट्रास्टिङ क्यारेक्टर पढेर हुन्छ है दैट इज क्रोमोजोम नम्बर फर्स्ट मैले लेफ्टमा लेखेर क्रोमोजोम नम्बर फर्स्ट क्रोमोजोम नम्बर 5 हैन 2 हैन क्रोमोजोम नम्बर 4 एन्ड क्रोमोजोम नम्बर 5 एन्ड 7th फर्स्ट फोर्थ फिफ्थ एन्ड 7th क्रोमोजोममा दैट इज all 7 पेयर्स अफ कन्ट्रास्टिङ क्यारेक्टर आर प्रेजेन्ट है र फर्स्ट क्रोमोजोम अब भन मलाई फर्स्ट क्रोमोजोममा कुन कुन क्यारेक्टर 7 पेयर अफ क्यारेक्टरबाट फर्स्ट क्रोमोजोममा which chromosome represents the which character of 7 pair of Mendel bana कुन होला बिर्स्यो सबै बोलेर खाइदिसक्यो है ओके हाइट नट हाइट हैन है सुदीप ढकाल ओके मै भन्छु सुन फर्स्ट क्रोमोजोम carries the information of seed color and flower color fourth chromosome ले के क्यारी गर्छ होला भन मलाई fourth chromosome carries yes height of the plant अर्को भन height अर्को inflorescence height inflorescence अर्को pod shape yes तीनवटा that is three characters that is height inflorescence pod shape is represented by fourth chromosome है the genes for भन्न खोजेको gene for height gene for inflorescence gene for pod shape is present in fourth chromosome 7 pairs of chromosome बाट fourth chromosome मा हुने क्यारेक्टरहरु fourth chromosome ले क्यारी गर्ने क्यारेक्टरहरु यो तीनवटा मात्रै हो अब fifth chromosome ले के गर्छ होला भन fifth chromosome pod color थाहा छैन यो कसैलाई ठीक छ अब नोट गर्ने है त seventh chromosome ले भन seventh chromosome लास्ट वान के बाँकी रह्यो सीड कलर भयो फ्लावर कलर पनि भयो हाइट इन्फ्लोरेसेन्स pod shape pod color लास्ट वान रिमेनिङ फ्लावर पोजिसन नोट एब्सोल्युटली रङ दिया गए रे फ्लावर पोजिसन हैन सीड शेप बिर्स्यो सीड शेप राउन्ड येलो राउन्ड रिंकल भने हैन राउन्ड wrinkled green seed shape
सीट सेप त्यति इम्पोर्टेन्ट छैन यो जस्ट इम्पोर्टेन्ट इज genes controlling 7 traits in P studied by Mendel is actually located on just 4 chromosome that is 1457 भनेर माइन्डमा चिपकाउने र घरमा कतै नोट गरेर टिप्ने है त एउटा A4 साइजमा अथवा सानो पेपरमा कलर पेनले 1457 भनेर टाल र आफूले जहाँबाट बेडबाटै बसेर अथवा स्टडी टेबलबाटै देख्ने तरिकाले जुन कुनाबाट पनि देख्ने तरिकाले टाल है त 1457 भनेर घुक्ने मनमा यो सबै इन्डिभिजुअली क्यारेक्टरको पर्दैन फर्स्ट क्रोमोजोमले कुन कुन गर्छ सीड कलर फ्लावर कलर नट सो इम्पोर्टेन्ट तै पनि भनिदिएको है त ओके बुझ्यो सबैले एभ्रीवन क्लियर अर नट क्लियर भयो यस क्लियर है छिटो भयो कि ढिलो म एकदम हतार हतार गरिरहेको छु भर्खरै 10 मिनेट अगाडि भयो यता फिल्डमा काम थियो डाटा एन्ट्रीको त्यही गरिरहेको थिएँ र 6 बजे मैले क्लास लिन्छु भनेको थिएँ दाइलाई अनि 6 बजे लिन सकिनँ 6:30 बजे पनि एक्ज्याक्ट भएन ढिला भयो है ओके ठीक छ कुरा गर्दै गरौँ ल क्वेशन नम्बर 3 हेर ल क्वेशन नम्बर 3 ओके लेट्स सी क्वेशन नम्बर 3 द फिनोटाइपिक रेशियो इन F2 जेनेरेसन आफ्टर सेल्फ क्रसिङ AABB र क्यापिटल दुईटा A BBC ओके मैले यहाँ नोट हाइलाइट गरे भन 8 बजेदेखि नेमको क्लास छ ल 8 बजेसम्म सकिदिन्छु है त ओके छिटो एन्सर दियो छिटो सकिन्छ ओके यसको एन्सर के होला भन बी दिया गइरी बी सुषमा पौडेल 3:1 अरु भन आलिसा छेत्री आर यु देयर आलिसा छेत्री समृद्धि भन अमरेश यस आलिसा छेत्री एन्सर के होला यसको आतेश बी 9:3:3:1 सन्दीप जयसवाल 3:3:1 ओके all of you are wrong 9:3:3:1 कसरी हुन्छ 9:3:3:1 ओके यो जिनोटाइपलाई हेर एउटा फर्मुला पढ्यो कि नै एउटा फर्मुला तिमीहरुले बिर्स्यो होला दैट इज नम्बर अफ जिनोटाइप्स नम्बर अफ फिनोटाइप्स फिनोटाइपिक रेशियो अनि अर्को नम्बर अफ ग्यामेट्स एन्ड नम्बर अफ अफस्प्रिङ निकाल्ने फर्मुला 2 को पावर n र 4 को पावर n पढ्यो कि नै यो फर्मुला नम्बर अफ ग्यामेट्स कुनै पनि जिनोटाइप कुनै पनि एलएलई दिएको बेलामा नम्बर अफ ग्यामेट्स निकाल्ने सर्टकट नम्बर अफ ग्यामेट्स निकाल्ने फर्मुला 2 को पावर n अर्को नम्बर अफ अफस्प्रिङ और जाइगोट्स नम्बर अफ अफस्प्रिङ और नम्बर अफ जाइगोट्स यसको फर्मुला 4 को पावर n अब यहाँनिर n छ व्हाट इज द मिनिङ अफ दिस n यो n भनेको के होला व्हाट इज द मिनिङ अफ दिस n यस प्लिज खै त कसैले भन्दैन त यस नम्बर अफ ग्यामेट्स नो नम्बर अफ ग्यामेट हो त हैन दैट इज नम्बर अफ हेट्रोजाइगस एलएलई नम्बर अफ हेट्रोजाइगस एलएलई स्पेलिङ पनि बिर्से नम्बर अफ हेट्रोजाइगस एलएलई ओके नम्बर अफ ग्यामेट्स कुनै पनि एलएलई अथवा कुनै पनि जिनोटाइप दिएको बेलामा नम्बर अफ हेट्रोजाइगस एलएलई क्याल्कुलेट गर्ने अब मलाई यो एलएलई मा भन यो ट्रेडमा भन दैट इज दुईटा क्यापिटल ए अनि बीबी एन्ड सीसी यसमा नम्बर अफ हेट्रोजाइगस एलएलई कतिवटा छ ओके यसलाई छुट्याए मैले ए एउटा के भयो ए अर्को बी स्मल बी एन्ड 2 क्यापिटल सी अब यसमा यो तीनवटाबाट भन मलाई number of heterozygous allele how many number of heterozygous allele just the middle one that is bb यो heterozygous हैन that is only one heterozygous allele is present भनेपछि यो कस्तो टाइपको क्रस होला मोनोहाइब्रिड क्रस कि डाइहाइब्रिड क्रस number of heterozygous allele is just only one it is monohybrid cross or dihybrid cross yes Amresh you are right monohybrid cross भनेको monohybrid cross भनेर यत्रो पढिरहेको हुन्छ तर मोनोहाइब्रिड क्रस भनेर अर्को तरिकाले सोच्न सक्दैन दैट इज देयर इज प्रेजेन्स अफ जस्ट ओन्ली वन हेट्रोजाइगस एलएलई मोनोहाइब्रिड क्रस अब मोनोहाइब्रिड क्रस को फिनोटाइपिक रेशियो कति हुन्छ मोनोहाइब्रिड क्रस व्हाट इज द रेशियो अफ मोनोहाइब्रिड क्रस फिनोटाइपिक रेशियो यस 3:1 एब्सोल्युटली करेक्ट 3:1 अघि 9:3:3:1 भनेर होला क्वेशन कति गाह्रो लाग्यो तर यति सिम्पल छ है
यत्रो लामो जिनोटाइप दियो कसरी गर्ने होला भन्ने डर लागिरहेको हुन्छ मनमा। जेनेटिक्स भनेको त्यस्तै चाप्टर हो, एकदम डर लाग्छ। जेनेटिक्स भनेको एकदम भास्ट पनि छ, तिमीले यति भास्ट छ जेनेटिक्स कि यो कुन लेभलमा पढौ भन्ने थाहा नै हुँदैन। तर एक्जाममा एकदम सिम्पल सोध्छ है, एक्जाम हामीले पढेको भन्दा पनि सिम्पल सोध्छ, सजिलो टाइपको। त्यति भास्टमा इन्ट्रान्स लेभलमा त्यति डिपमा पढ्नु पर्दैन। ओके, यो बुझ्यो कि नाइ? बुझ्यो? यो फर्मुला पढ्यो होला नि कि बिर्स्यो? यो फर्मुला भेरी इम्पोर्टेन्ट फर्मुला है। जुनसुकै एलएलई, सपोज फर इक्जाम्पल एए अर्को दिए मैले, यो भन मलाई एएबिबिसिसी क्यापिटल सी, ल क्यापिटल सी एएबिबी क्यापिटल सी। यसमा हेटेरोजाइगस एलएलई कतिवटा? नम्बर अफ हेटेरोजाइगस एलएलई, नम्बर अफ हेटेरोजाइगस एलएलई दैट इज यान इक्वल्स टू 2 हेटेरोजाइगस एलएलई। इट मीन्स मोनोहाइब्रिड क्रस और डाइहाइब्रिड क्रस। मोनो कि डाइ, दैट इज डाइहाइब्रिड क्रस। डाइहाइब्रिड क्रस भनेको जति लामो फर्म एलएलई दिए पनि, 3 वटा 4 वटा जतिवटा दिए पनि, दैट इज मस्ट सोध्ने भनेको मोनोहाइब्रिड र डाइहाइब्रिड हो हाम्रो लेभलमा। मोनोहाइब्रिड एन्ड डाइहाइब्रिड लेभल भनेपछि इट इज, यो सबै सिमिलरिटी केसँग भयो? मोनोहाइब्रिड डाइहाइब्रिड क्रससँग। अब हामीले पढेको राउन्ड येल्लो, रिङ्कल्ड ग्रीन, त्योसँगै मिल्छ। दैट इज फिनोटाइपिक रेसियो इज 9:3:3:1। जिनोटाइपिक कति हुन्छ यसको? यस जिनोटाइप इज 12:24 12:12:1 हैन, 12:24 12:12:1 इंग्लिशमा लेख्न, इंग्लिशमा गएको छैन, 12:24 12:12:1 भनेर गएको डाइरेक्ट। ओके, अब यो क्वेशनमा भन मलाई, नम्बर अफ हेटेरोजाइगस एलएलई 2 भएपछि नम्बर अफ ग्यामेट्स टोटल कतिवटा बन्छ होला यसबाट? नम्बर अफ ग्यामेट्स कतिवटा? 2 को पावर, यस 2 को पावर 2 दैट इज 4 ग्यामेट्स। अफस्प्रिङ कतिवटा? नम्बर अफ अफस्प्रिङ और नम्बर अफ जाइगोट, नम्बर अफ अफस्प्रिङ, यस नम्बर अफ अफस्प्रिङ और नम्बर अफ जाइगोट्स दैट इज 4 को पावर 2 that is 16, 4 को पावर स्क्वायर that is 4 स्क्वायर that is 16। यसरी पुनेट स्क्वायर बनाएको होला, यसरी पुनेट स्क्वायर बनायो होला नि ट्याक्क हैन। 1 2 3 4 1 2 3 4 4x4 को बक्स बनायो होला, that is 16 जाइगोट्स आर प्रेजेन्ट 4x4 को बक्स 16। त्यसरी याद गरेर है त, त्यसरी याद गर्दा पनि भयो। र यतापट्टि यो क्वेशनमा, यो क्वेशन नम्बर 3 को दिएको ट्रेडमा भन मलाई, यसमा चाहिँ कतिवटा नम्बर अफ ग्यामेट्स कतिवटा यसमा? 2 को पावर 1 दैट इज ओन्ली 2 ग्यामेट्स। नम्बर अफ अफस्प्रिङ जाइगोट कतिवटा? जाइगोट यस 4 को पावर 1 दैट इज 4 भनेको यो एएबिबिसिसी क्वेशन नम्बर 3 मा दिएको ट्रेडलाई F2 जेनेरेसनमा सेल्फ क्रसिङ गर्ने हो भने टोटल ग्यामेट 2टा प्रोड्युस हुन्छ, टोटल अफस्प्रिङ 4वटा हुन्छ, दैट इज 4 individuals are produced, and it is a monohybrid cross as there is single contrasting character, that is heterozygous. Number of heterozygous allele is के भयो? मोबाइल खस्यो कता हो एकैछिन है। ओके, number of heterozygous allele is only one, that is monohybrid cross। बुझ्यो सबैले? ओके, क्वेशन नम्बर 4 क्लियर गरे है त मैले? क्वेशन जुम गर्ने, यो जुम गर्न मिल्दैन होला सायद, लुक है। ओके, यतिको ठीक छ? यतिको ठीक छ ल। ओके, क्वेशन नम्बर 4 मा आएर, हाउ मेनी टाइप्स अफ ग्यामेट्स विल बी फर्म्ड बाइ जिनोटाइप डी, क्यापिटल डी, स्मल डी, EEFF माथि पढाइसकेको भन मलाई। नम्बर अफ ग्यामेट्स दैट इज इट इज number of heterozygous allele n equals to 3 pair of contrasting character, that is number of heterozygous allele 3 gametes को लागि 2 को पावर n, र जाइगोट को लागि 4 को पावर n, that is 2 को पावर 3 equals to
8 total 8 gametes are formed in the given genotype. Total 8 gametes are formed in the genotype. यो फर्मुला एकदम इम्पोर्टेन्ट छ है, एकदमै हेल्पफुल हुन्छ एक्जाम जस्तो सुकेको मार्दै पनि यहाँ जति सुके लामो यति है ए ए बी बी सी सी डी डी ई ई जति सुके लामो जिनोटाइप दिए पनि एकदम सिम्पल क्वेशन हो यो. इट इज नम्बर अफ हेटेरोजाइगस एली क्याल्कुलेट गर्ने ड्याङ ड्याङ फर्मुला लाउने र आन्सर मिलाउने हो नि. ओके 4 को बाद नम्बर अफ अफस्प्रिङ, नम्बर अफ जाइगोट भनेको भए नम्बर अफ जाइगोट दैट इज 4 को क्यूब कति भयो 64. यस टोटल 64 offspring are produced. Total 64 offspring are produced. Okay, question number 5 Myra. Question number 5, which of the following represents a pair of contrasting allele? Which of the following represents a pair of contrasting allele? Which of the following represents a pair of contrasting allele? What is the definition of allele? Allele को definition के हो? It is alternative. It is alternative form of gene. It is alternative form of gene. Allelomorph भन्न संसार भोगिरहेको हुन्छ. The simple meaning हो alternative form of gene. अब यो alternative form gene को meaning के हो? That is tall को लागि हामीले pure tall को लागि T use गर्छौं अथवा dwarf को लागि T use गर्छौं. These are the allele to denote tall and dwarf. Simple कुरा है allele. त्यति भाषमा पढ्नु पर्दैन, त्यति भाषमा जानु पर्दैन. पागल भइरहेको हुन्छ कति. म पनि ह्याङ भइसकेको थिएँ. allele, allelomorph, trait के हो. Just simple बुझ्ने हो यति. T and T, capital T and small t, these are the allele to represent tall and dwarf. Contrasting character भनेपछि homozygous. होमो भनेको के हो? होमो भनेको सेम, हेटेरो भनेको डिफरेन्ट. होमो भनेको सेम, हेटेरो भनेको डिफरेन्ट भनेपछि which of the following represents a pair of contrasting characters? homozygous कि heterozygous? एकदम इजी क्वेशन. आन्सर दिदैन कसैले. यस्तो सजिलो क्वेशन. होमोजाइगस अहिले सिद्री होमोजाइगस हो. होमोजाइगस कसरी हुन्छ? यस विनोद यादव, यु आर एब्सोल्युटली करेक्ट. सी हेटेरोजाइगस. पेयर अफ कन्ट्रास्टिङ क्यारेक्टर भनेको छ. कन्ट्रास्टिङ क्यारेक्टर, डिफरेन्ट क्यारेक्टर, दैट इज कन्ट्रास्टिङ क्यारेक्टर. सेम क्यारेक्टर भनेको भए दैट इज होमोजाइगस. होमो भन्ने बित्तिकै सेम, होमो भन्ने बित्तिकै सेम है त. होमो मिन्स सेम. ओके. Question number 6 मा हेर. Question number 6 पढाको the smallest unit of DNA that can undergo recombination during crossing over. That can undergo recombination of crossing over is पढाइसकेको छु मैले अस्ति सेल बायोलोजीमा. सिस्टोन को क्वेशन थियो. That is eukaryotic cell differs from prokaryotic cell in having in presence or absence. Yes, in presence of cistern. भनेको eukaryotic cell has cistern but prokaryotic cell doesn't have cistern. Cistern means that is it is a segment of DNA that codes for that codes for specific amino acid, that codes for specific polypeptide chain during protein synthesis. That codes for specific polypeptide chain है त. यहाँ बुझ है त. ओके. अर्को म्युटन नामबाटै क्लियर छ. इट इज द स्मलेस्ट सेगमेन्ट अफ डिएनए दैट इज क्यापेबल अफ म्युटेसन गराउने म्युटन र रिकम्बिनेसन गराउने दैट इज रिकम्बिनेसन गराउने रिकन. नामबाटै क्लियर छ, केही पनि याद गर्नु पर्दैन बाहिरको. सिस्टर्न, म्युटन एन्ड रिकन थाहा छ सबैलाई. क्यापेबल अफ म्युटेसन, द सेगमेन्ट अफ डिएनए दैट इज क्यापेबल अफ mutation is known as muton, and that is capable of recombination, that is a recon. र अर्को that codes for a specific polypeptide chain, the remaining one is cistern. Okay, question number 7 यो पनि गराइसके हो क्वेशन. क्वेशन नम्बर सबैले मिलाउनु पर्छ. क्रोमोसोमल थ्योरी अफ इनहेरिटेन्स वाज गिवन बाइ सुषमा पौडेल. डी. अरु भन मलाई, अरुले खोइ त आन्सर दिएको. डी यो गराको क्वेशन भएर आन्सर दिन नखोजेको है त. Make your knowledge more sharp. Blunt बनाउने हैन.
सार्प बनाउँदै जाने क्रोमोसोमल थ्योरी अफ इनहेरिटेन्स वाज गिवन बाय सुटन एन्ड बोबरी एब्सोल्युटली करेक्ट सुटन एन्ड बोबरी अस्ति पढाएको दैट इज इनहेरिटेन्स अफ characters is done by chromosome that is chromosomal theory of inheritance was given by Sutton and Boveri मेन्डललाई के भन्ने टाइटल दिइन्छ मेन्डल मेन्डललाई father of genetics yes absolutely correct father of genetics and Batsonलाई नि Batson yes father of modern genetics Batson is also known as father of modern genetics अर्को पनि टाइटल छ टाइटल दिएको छ बेट्सनलाई विलियम बेट्सन फादर अफ मोडर्न जेनेटिक्स also known as father of के yes T.S. Morgan father of experimental genetics father of experimental genetics that is T.S. Morgan and Bateson also known as father of animal genetics at the rate के भनेर सम्झिनेलाई at the rate Bateson भनेको father of modern genetics at the rate M.A.N. Batson को bat at the rate मन की बात भनेर सम्झे at the rate मन की बात इन्डियाको प्राइम मिनिस्टरले गर्छ हैन इन्डियाको प्राइम मिनिस्टरको रेकर्ड छ नि हाईएस्ट के नाम हो त्यसको नरेन्द्र मोदी हैन नरेन्द्र मोदीले एकदम हाईएस्ट रेकर्ड अहिले मन की बात गरेको that is मन की बात M for modern genetics र AN बाट एनिमल जेनेटिक्स र BAT बाट ब्याट्सन र TH मोर्गन को नामबाटै एउटा इन्ट्रेस्टिङ निमोनिक्स छ TH मोर्गन को T बाट थ्योरी that is theory TS Morgan also known as theory hater Morgan it is also known as theory hater Morgan भनेको यसले थ्योरी मन पराउँदैन के मन पराउँछ यसले practical yes he loves practical मन पराउने theory hater Morgan that is is not TS Morgan TS को नाम फुल फर्म थाहा भएन मलाई तर theory hater Morgan चाहिँ याद राख है त theory hater Morgan that is father of experimental genetics Mendel father of genetics सबैलाई थाहा छ father of modern genetics William Bateson also known as father of animal genetics र अर्को TS Morgan father of experimental genetics at the rate theory hater Morgan भनेर सम्झे T for theory S for hater theory hater Morgan that is practical loving experiment loving experimental genetics father of experimental genetics र Batson को लागि at the rate मन की बात M for modern genetics AN for animal genetics BAT बाट Batson भयो त BAT बाट Batson okay question number 8 हेर the removal of stamine from bisexual flower during plant culture is known as यो जेनेटिक्स मा पर्दैन यो खासमा रिप्रोडक्सन इन फ्लावरिङ प्लान्ट को क्वेशन हो जेनेटिक्स सँग अलिअलि रिलेटेड छ यो तिम्रो जेनेटिकली अलि इन्भल्भ भएको छ मेल फिमेल त्यही भएर राखिदिएको क्वेशन हो नत्र मैले यो रिप्रोडक्सन इन फ्लावरिङ प्लान्टमा पढाउने गरेको छु ओके यसको आन्सर के छ यस इमास्कुलेसन एब्सोल्युटली करेक्ट इमास्कुलेसन सबैले मिला साथ के हो इमास्कुलेसन the removal of stamen or the removal of male reproductive structure from bisexual flower during plant culture during the hybridization is known as emasculation masculine भन्नेबित्तिकै male masculine भन्नेबित्तिकै related to male masculine भन्नेबित्तिकै related to male इंग्लिश मा तिमीहरुले पढाइछ कि नै पढन त हैन थाहा छ कि नै तिमीहरुलाई इंग्लिश मा जेन्डरलाई 4 टाइप्स मा डिवाइड गरेको छ 4 types of gender in English के हो yes masculine absolutely correct Alisa yes masculine अर्को feminine Alisa yes Chandrika Das feminine अर्को भन यो दुईटा सबैलाई थाहा छ yes अर्को common there are 4 types of gender according to English मा 4 types of gender छ that is masculine feminine common र अर्को neuter यो इन्ट्रान्स को लागि इम्पोर्टेन्ट छैन तर बेसिक लाइफ knowledge है त लाइफ स्किल ओके masculine भन्नेबित्तिकै that is denoting male masculine male feminine काइ emasculation भन्ने ठ्याक्कै टर्म नआए पनि masculine भन्ने कतै टर्म आयो masculine सँग बीचमा कतै
ओड देख्यो भनेपछि मेलसँग बुझ्ने है त, मेलसँग बुझ्ने। फेमिनिन भनेको फिमेल सबैलाई थाहा छ। र कमन, कमन भनेको चाहिँ के होला नि एलिसा? कमन भनेको के हो? यो हाम्रो पोर्सनमा पर्दैन है, जेनेटिक्समा पर्दैन, यो नबुझे पनि हुन्छ। इट्स बेसिक लाइफ स्किल। ओके, इंग्लिश लेभल हो। ओके, एक्स डक्टर टिचर यस, एक्स डक्टर टिचर, एक्सै याद आउँछ है सुरुमा। ओके, इक्जाम्पल भनेको एक्सै याद आयो सुरुमा चन्द्रिका, ठिक छ। यस, कमन भनेको, कमन भनेको द्याट डजन्ट स्पेसिफाई फर एनी जेन्डर, द्याट डजन्ट स्पेसिफाई फर एनी जेन्डर भनेको स्टुडेन्ट भन्यो, स्टुडेन्ट भनेपछि मेल स्टुडेन्ट अर फिमेल स्टुडेन्ट केही पनि जनाएन है। अथवा टिचर भन्यो, टिचर भन्यो, अथवा डक्टर भन्यो, केही एनिथिङ जे भन्यो, द्याट डजन्ट स्पेसिफाई एनी जेन्डर, द्याट डजन्ट स्पेसिफाई एनी जेन्डर, द्याट इज कमन। र न्युटर, न्युटर भनेको के हो? न्युटर भनेको, न्युटर भनेको that doesn't have gender, that is no gender, that is no gender, that is no gender। कडा इंग्लिश छ तिमीहरुको, यति लेभलको इंग्लिश त मेरो पनि थिएन 12 सम्म भने, यो त मैले पछि 12 पछि थाहा भएको। ओके, न्युटर, न्युटर भनेको नो जेन्डर। इक्जाम्पल के होला न्युटरको? न्युटरको इक्जाम्पल यस, पेन, कपी, ल्यापटप, जे पनि भयो है, पेन, कपी एनी नन लिभिङ थिङ्स द्याट डजन्ट ह्याभ जेन्डर, द्याट इज न्युटर। म्यास्कुलिन भनेको मेल, फेमिनिन भनेको फिमेल, कमन भनेको द्याट डजन्ट स्पेसिफाई एनी जेन्डर, द्याट डजन्ट स्पेसिफाई एनी जेन्डर, न्युटर भनेको नो जेन्डर। द्याट्स नट इम्पोर्टेन्ट फर अस, द रिमुभल अफ स्टामिन फ्रम द बाइसेक्सुअल फ्लावर, masculine, masculine is related to male, masculine is related to male। okay, option number B, option number B here, that is antithesis। what is the meaning of this antithesis? What is the meaning of this antithesis? Yes, formation of flowers। Pooja Das, you are right, that is opening of flower bud, opening of flower bud भनेर क्वेशन सोच्छ इन्ट्रान्समा, भेरी फेमस क्वेशन, ओपनिङ अफ फ्लावर बर्ड्स। यो 8 नम्बरको तीनवटै अप्सन, तीनवटै अप्सन एकदम फेमस छ, एकदम सोध्छ है। दैट इज ओपनिङ अफ फ्लावर, ओपनिङ अफ फ्लावर बर्ड, लाइन टु लाइन डिफिनेसन यही सोध्छ। दैट इज ओपनिङ अफ फ्लावर बर्ड इज नोन एज ओपनिङ अफ फ्लावर बर्ड, ओपनिङ अफ फ्लावर बर्ड इज नोन एज, दैट इज नोन एज एन्थेसिस। फेरि मोबाइल खस्यो, आक्स टु मी राखेछु मोबाइलमा, साथीको ल्यापटपबाट पढाउँदैछु। Okay, antithesis, antithesis meaning opening of flower bud, antithesis meaning opening of flower bud, line to line सोच है, opening of flower bud is known as भनेर सोच, that is antithesis। promoted by which hormone? promoted by which plant hormone? promoted by which phytohormone? auxin, gibberellin, cytokinin, ethylene। okay, भन, 4 अप्सन दिए मैले। yes, absolutely correct अमरेश, auxin, promoted by auxin, promoted by auxin। auxin को फंक्शन, auxin को फंक्शन याद गर्न आउँछ तिमीहरुलाई? मैले पढाछु, कोले पढेछ? ए फर अक्सिन सम्झिया अथवा ए फर एन्थेसिस सम्झिया? ए फर एन्थेसिस अथवा ओपनिङ अफ फ्लावर बर्ड भनेको एपिकल डोमिनेन्स, ए फ्लावर ओपनिङ एन्थेसिस गराउने ए फर अक्सिन, दैट इज ए फर अक्सिन, ए फर एन्थेसिस सम्झे पनि भयो। दैट इज अक्सिन प्रोमोट्स एपिकल डोमिनेन्स, अक्सिन प्रोमोट्स एपिकल डोमिनेन्स, एपिकल डोमिनेन्स। अप्सन नम्बर सी, अप्सन नम्बर सी हाइब्रिडाइजेसन। व्हाट इज द मिनिङ अफ हाइब्रिडाइजेसन? हाइब्रिडाइजेसन सुने होला अहिलेसम्म, हाइब्रिडाइजेसन सुनेछ कि नै? बायोटेक्नोलोजीमा पक्कै सुनेको। यस सुषमा, यु आर राइट, फ्युजन अफ प्रोटोप्लाज्मा टु फर्म हाइब्रिड, फ्युजन अफ। धेरै इन्टेलिजेन्ट रहेछ तिमीहरू, यति धेरै पढिसकेका रहेछौ है। ओके, नाइस। हाइब्रिड्स भनेको द्याट इज फर्मेसन अफ हाइब्रिड्स, फर्मेसन अफ हाइब्रिड्स इज नोन एज हाइब्रिडाइजेसन। लाइकवाइज फर्मेसन अफ हाइब्रिड्स, फर्मेसन अफ हाइब्रिड्स। व्हाट इज हाइब्रिड्स भनेको प्रोटोप्लाज्मिक हाइब्रिड्स आर हाइब्रिड्स, बुझ्यो नि? भनेको प्रोटोप्लाज्मिक हाइब्रिड्स भनेको प्रोटोप्लाज्मा फ्युज भएर बनेको, दैट इज प्रोटोप्लाज्मिक हाइब्रिड्स इज नोन एज, प्रोटोप्लाज्मिक हाइब्रिड्स इज नोन एज हाइब्रिड्स, एन्ड दैट फर्मेसन अफ हाइब्रिड्स is known as hybridization, formation of hybrids is known as hybridization। C for cytoplasma, C for hybrid, C for cytoplasma, C for hybrid है त, त्यहीबाट आएको hybrid cytoplasma, that is fusion of cytoplasma or fusion of protoplasma बाट बनेको हाइब्रिडलाई, त्यो बनाउने प्रोसेसलाई हाइब्रिडाइजेसन भनिन्छ, त्यो बनाउने प्रोसेसलाई हाइब्रिडाइजेसन भनिन्छ। क्वेशन नम्बर क्लियर?
क्वेशन नम्बर 9 हेर क्वेशन नम्बर 9 a cross between F1 hybrid and recessive parent is a cross between F1 yes B test cross absolutely correct all of you right all of you are intelligent that is a cross between F1 hybrid and a recessive parent is test cross okay example ले demonstrate गरे है त मैले suppose pure tall लिए अर्को मेल अर्को pure dwarf क्रस गर्दाखेरि के भन्छ टीटी बन्यो टीटी र सेल्फ क्रसिङ F2 जेनेरेसनमा टीटी सेल्फ क्रसिङ गर्दाखेरि रुक है त F1 जेनेरेसनमा सबै चारवटा टीटी आउँछ हैन अब यो F1 जेनेरेसनको हाइब्रिडलाई यदि कुनै पनि एउटा प्यारेन्टलाई दैट इज कुनै पनि एउटा प्यारेन्टलाई आइदर मेल अर फिमेल कुनै पनि एउटा प्यारेन्टसँग क्रस गरायो भने दैट क्रस द क्रस बिट्विन F1 हाइब्रिड एन्ड प्यारेन्ट the cross between F1 hybrid and one of the parents is known as भन yes back cross हामी फेरि पछाडी गयो भन्न खोजेको that is back cross the cross between F1 hybrid into any one of the parent यो क्वेशन टिप्ने गरेको छ तिमीहरुले जसले टिपेको छ अप्सन भर्टिकलमा लेख्ने ABCD भर्टिकलमा लेख्ने र साइडमा एक्सप्लेनेसन लेख्ने है त सजिलो हुन्छ सफा पनि देखिन्छ कपी ओके अ क्रस बिट्विन F1 हाइब्रिड एन्ड रेसेसिभ प्यारेन्ट भनेको र अब यो F1 हाइब्रिडलाई व्हिच अफ द फलोइङ इज रेसेसिभ यो मेल डोमिनेन्ट भयो राइट दैट इज ड्वार्फ वन इज रेसेसिभ इफ वी क्रस विथ रेसेसिभ प्यारेन्ट दैट इज नोन एज टेस्ट क्रस एकदमै झुकिन्छ भने रेसेसिभको ES एकदम हाइले रेसेसिभको ES के भइराछ यो ओके रेसेसिभको ES र टेस्ट क्रसको ES म नि एकदमै झुकिन्थे लास्टमा यही भनेर सम्झाउ मैले पनि रेसेसिभको ES र टेस्ट क्रसको ES भनेर याद गरे दैट इज F1 हाइब्रिड इन्टु F1 हाइब्रिड क्रसिङ रेसेसिभ प्यारेन्ट एन्ड व्हाट इज द मिनिङ अफ आउटक्रस भनेको चाहिँ के हो आउटक्रस भन outcross yes dominant if we cross F1 hybrid with dominant parent if we cross F1 hybrid with dominant parent that is any dominant parent कुन छ pure tall यदि यो F1 hybrid लाई that is hybrid tall लाई pure tall सँग क्रसिङ गर्यो भने that is known as outcross and the last one reciprocal cross क्वेशन एउटा मात्रै छ क्रस बिट्विन F1 हाइब्रिड एन्ड रेसेसिभ प्यारेन्ट र कन्सेप्ट सबैको आउँछ है ब्याक क्रस टेस्ट क्रस आउट क्रस रेसिप्रोकल क्रस सबैको भन्दैको छु टाइप्स अफ क्रसेस पनि यहाँबाट कभर हुन्छ सबै रेसिप्रोकल क्रस भनेको चाहिँ के हो यस रेसिप्रोकल क्रस भनेको इन्टरचेन्जिङ द क्यारेक्टर अफ प्यारेन्ट्स भनेको अघि नै अनि मेल प्योर टल मेललाई लियो र अर्को फिमेल दैट इज प्योर डॉट फिमेललाई लियो भने अब मेललाई प्योर डॉट युज गर्ने दैट इज इन्टरचेन्जिङ क्यारेक्टर्स मेललाई प्योर डॉट युज गरियो र फिमेललाई प्योर टल युज गर्यो भने दैट इज दिस टाइप अफ क्रस इज नोन एज रेसिप्रोकल क्रस कुन हो मेल यो मेल हो कि कुन मेल हो यो दुईटाबाट राइट वान अर लेफ्ट वान भन लेफ्ट वान मेल हो झुकिन्छ कोही यसमा कोही झुकिन्छ कि नाइ झुकिन्छ भने एउटा आइडिया भनिदिन्छु झुकिन्न चन्द्रिका कोही झुकिन्छ भने ह्यान्ड रेज गर म भनिदिन्छु मेल हन्टर हुन्छ कोही झुकिदैन ओके फिमेलले मिरर हेर्छ भन्दिम विनोद ओके ठीक छ नआफ्नु है त कोही पनि मेल ओके मेल रिप्रोडक्टिभ स्ट्रक्चर यति याद गर मेल रिप्रोडक्टिभ स्ट्रक्चर दैट इज बायोलोजी स्टुडेन्ट भएर हाँस्ने हैन मेल रिप्रोडक्टिभ स्ट्रक्चर याद गर पेनिसको स्ट्रक्चर कस्तो हुन्छ बुझ्यो होला तिमीहरु सबैले ओके ग्ल्यान्स पेनिस हुन्छ नि यहाँनिर ग्ल्यान्स पेनिस एउटा बल्ज पार्ट अगाडिपट्टि दैट इज ग्ल्यान्स पेनिस त्यही उठेको पार्ट दैट इज मेल रिप्रोडक्टिभ स्ट्रक्चर
यस्तो सेपको हुन्छ भनेर सम्झिने त्यही भएर मेल र अर्को बाँकी भनेको फिमेल भनेर याद गर्दा हुन्छ है त अर्को फिमेल भनेर याद गर्दा हुन्छ मैले यही भनेर याद गरेको थिएँ एकदमै झुक्किने 11 12 मा ओके झुक्किने भने एकदम राम्रो ठीक छ कति कुराहरूलाई यतिकै नर्मली याद गर्न सिक्नुपर्छ के जब झुक्कियो त्यसपछि बल्ल खोज्ने हो ट्रिक न्युमोनिक्स कहाँ छ के भन्नु भएको थियो दाइले मैले दिएको सबै न्युमोनिक्स याद गर्नु पर्दैन कति कुरा मैले पनि यसरी न्युमोनिक्स कसले सरले दिनुहुन्थ्यो भने नर्मली ट्राई गर्ने याद गर्थे र नर्मली ट्राई गर्ने हुँदाखेरि कति सम्झेन भन्ने त्यसपछि मैले टुप्पी हुन्छ दाइ टुप्पी सम्झेको ठीक छ न्युमोनिक्स पनि कति धेरै हुन्छ हैन हुन्छ न्युमोनिक्स भनेको न्युमोनिक्सले एकदमै हेल्प गर्छ तिम्रो इन्ट्रान्समा ट्याक्कै क्लिकिङ मेथड भन्छ नि माइन्ड क्लिक गर्ने न्युमोनिक्स एउटा ट्याक्क पी फर पी अथवा केही न्युमोनिक्स छ भने त्यस्तो टाइपले ट्याक्कै एन्सर ल्याउँछ के र न्युमोनिक्स सम्झिनको लागि पनि कहिलेकाहीँ न्युमोनिक्स बनाउनु पर्ने हुन्छ त्यसको इक्जाम्पल पनि दिन्छु पछि हामी 12 मा आउँदाखेरि यस्तो एउटा साथी थियो ऊ र म चाहिँ एकदम मिल्ने 12 भरि लाइब्रेरी जाने र इन्ट्रान्स बुक पढ्यो खाली त्यहाँको कम्प्लिट सोलुसन यति पुरा पढ्दा पढ्दा पुरै धुजा उडाइदिउँ फाइनल एक्जामसम्म अहिले पनि गाली गर्नुहुन्छ सरले कम्प्लिट सोलुसन पुरै पुरानो बनाइदिउँ हामीले र अस्ति मैले भनेको थिएँ एउटा कुरो भन्छु भनेर है त कुन कलेज म अर्किड साइन्स कलेज पढेको अर्किड साइन्स कलेज भरतपुर चितवन +2 स्कुलिङ पनि त्यहीँबाट भयो चितवनबाट सबै चितवनबाट र अहिले चाहिँ टिचिङ हस्पिटलमा हो फर्स्ट इयर हाम्रो 12 को कहानी एकदम इन्ट्रेस्टिङ थियो मेरो अस्ति भन्छु भनेको थिएँ सुन्ने हो अलिकति सुन्ने कि पढम पढ्ने अल्छा ल ठीक छ लास्टमा भनौँ ल है त 8 बजेसम्म रहनु पर्यो टाइम कति हो 7:18 ओके पढम म ढिलो आइदिएँ ओके क्वेसन नम्बर 10 question number 10 है question number 10 the phenomena in which gene controls more than one trait is known as option number A epistasis C all of you are right that is C polygenic inheritance in which a gene controls more than one trait diya gaira you are right that is pleiotropism कसरी हुन्छ पोलिजेनिक इनहेरिटेन्स कसरी हुन्छ मलाई पोलिजेनिक इनहेरिटेन्स यस विनोद यु आर राइट बी दैट इज प्लायोट्रोपिज्म भनेको इन व्हिच अ जीन सिंगल जीन कंट्रोल्स मोर देन वन क्यारेक्टर प्लायो दैट इज सिंगल जीन कंट्रोल्स मोर देन वन क्यारेक्टर दैट इज प्लायोट्रोपी र अप्सन नम्बर सी पोलिजेनिक इनहेरिटेन्स भनेको नि सुन पोलिजेनिक पोली भन्ने बित्तिकै पोली भनेको मेनी र जीन भनेको जीन भइहाल्यो हैन पोलिजेनिक भनेको मेनी जीन्स दैट इज मेनी जीन्स कंट्रोलिङ सिंगल क्यारेक्टर इज नोन एज पोलिजेनिक इनहेरिटेन्स सुन है एउटा जीनले सिंगल जीन कंट्रोलिङ मेनी क्यारेक्टर सिंगल जीन कंट्रोलिङ मेनी क्यारेक्टर इज नोन एज प्लायोट्रोपी whereas many genes controlling single character is known as polygenic inheritance नाम बढी क्लियर छ @Dr. मिलन गइदे polygenic inheritance भनेर सम्झेको ओके जे भनेर सम्झे पनि हुन्छ polygenic inheritance ठीक छ नाम बढी क्लियर छ फेरि केही सोच्नै पर्दैन पोली भन्ने बित्तिकै मोर देन वान मोनो भन्ने बित्तिकै सिंगल डाई भन्ने बित्तिकै दुईटा पोली भन्ने बित्तिकै मोर देन 2 और जीन भन्ने बित्तिकै जीन भइहाल्यो पोलिजेनिक भनेको मेनी जीन्स सिंगल क्यारेक्टर भनेर सम्झिने मेनी जीन्स सिंगल क्यारेक्टर controlling single character many genes controlling single character is known as polygenic inheritance whereas if a single gene controls more than one character it is known as pleiotropy example of pleiotropism what is the example of pleiotropism Alisha एकदम typical example most famous example yes Samridhi you are right sickle cell anemia is a typical example of pleiotropism okay question number 11 Drosophila of the plant kingdom is yes a all of you are right
न्यूरोस्पोरा न्यूरोस्पोरा why it is known as ड्रोसोफिला of the plant kingdom अस्ति ड्रोसोफिला भनेको के हो सोध्दै थियो एउटाले ड्रोसोफिला means fruit fly ड्रोसोफिला of the plant kingdom न्यूरोस्पोरा fruit fly को scientific name ड्रोसोफिला मेलानोजेस्टर हो कि के हो त्यही हो ड्रोसोफिला मेलानोजेस्टर I think fruit fly why it is known as ड्रोसोफिला of the plant kingdom किनकि एनिमल किङडमबाट ड्रोसोफिला माथि यति एक्सपेरिमेन्ट गरे साइन्टिस्टहरुले कोले छोड्दियो जेनेटिक्स पढ्नको लागि जे पनि ड्रोसोफिला लाइकवाइज त्यस्तै प्लान्ट किङडमबाट न्यूरोस्पोरा माथि एकदम धेरै एक्सपेरिमेन्ट गरे जेनेटिक्स पढ्नको लागि साइन्टिस्टहरुले प्लान्ट जेनेटिक्स पढ्नको लागि दैट इज न्यूरोस्पोरा भन्ने न्यूरोस्पोरा एन्ड डाटा सक्यो एकैछिन है साउन्ड आछ कि नै साउन्ड आछ हैन फेरि कोही बोल्दैन त कनेक्सन लस्ट भयो जस्तो छ मेरो हेलो साउन्ड आछ ओके ल बल्ल आयो अघि 1 आवर को अनलिमिटेड लिएको सक्यो यहाँको वाइफाई स्टेबल छैन ओके के भन्दै थिए मैले ड्रोसोफिला अफ द प्लान्ट किङडम यस न्यूरोस्पोरा माथि यति धेरै एक्सपेरिमेन्ट गरे जेनेटिक्स पढ्नको लागि त्यस्तै ड्रोसोफिला अफ प्लान्ट किङडम भनेर न्यूरोस्पोरालाई चिनियो भनेको ड्रोसोफिला एकदम युज हुन्छ जेनेटिक्स पढ्नको लागि ड्रोसोफिलामा धेरै एक्सपेरिमेन्ट गरियो त्यस्तै नाम त्यस्तै टाइटल ड्रोसोफिला अफ द प्लान्ट किङडम भनेर न्यूरोस्पोरालाई दियो न्यूरोस्पोरामा के पर्छ इट इज एल्गी फंगी व्हाट एकैछिन फंगीमा गए म इट इज व्हाट फंगी पनि कुन क्लासमा पर्छ होला आई थिंक यो एस्पेरिजिलस अर्को पेनिसिलियम यो तीनवटा एउटै क्लासमा पर्छ कुन क्लास सरी पेनिसिलियम हैन मिस्टेक भयो पेनिसिलियम हैन न्यूरोस्पोरा एस्पेरिजिलस अनि अर्को यस एस्कोमाइसिड्समा पर्छ हैन एस्कोमाइसिड्स पढ्यो होला फंगाइको क्लासिफिकेसन ओमाइसिड्स जाइगोमाइसिड्स ड्यूट्रोमाइसिड्स एस्कोमाइसिड्स बेसिडोमाइसिड्स के हो यति नै हो सायद अरु भित्रको फिचर मलाई पनि याद छैन अलिकति यही याद भएको हो एस्कोमाइसिड्स भन्दै त मैले एस्कोमाइसिड्स अर्को फेमस मेम्बर एस्कोमाइसिड्स को अर्को एउटा फेमस रिनाउन्ड मेम्बर के हो रिनाउन्ड मेम्बर छुट्यो यहाँनिर एस्कोमाइसिड्स को यस ईस्ट छुट्यो हैन ईस्ट न्यूरोस्पोरा aspergillus they all fall in ascomycetes sac fungi also known as sac fungi Drosophila of the plant kingdom is known as neurospora Drosophila of the plant kingdom is known as neurospora okay neurospora भन्ने बित्तिकै अर्को कुरा नि याद आयो मलाई फादर अफ न्यूरोस्पोरा जेनेटिक्स भन्ने सुनेको छ को होला फादर अफ न्यूरोस्पोरा जेनेटिक्स Father of Neurospora genetics T.S. Morgan no T.S. Morgan हैन Father of Neurospora and Dawes भन्ने हो सायद DODGE Dawes भन्छ के भन्छ Dawes स्क्रिनमा आ छैन मैले लेखेको DODGE लेखिसकेको छु मैले आ छ ढिलो आइराछ जस्तो लाग्यो मलाई त ओके Does father of Neurospora genetics ढिलो आछ है यहाँको इन्टरनेट अब वडा अफिसको इन्टरनेट यस्तै हो father of Neurospora genetics is Dawes Drosophila of plant kingdom is known as Neurospora Acetabularia पढाको भन is what largest के हो यो It is largest plant cell पढाको हैन largest plant cell unicellular uninucleate
green algae, unicellular uninucleated green algae, largest plant cell. Internet unstable भयो। एकैछिन म डाटा लिएर हटस्पटबाट गर्छु है त। एकैछिन टाइम दिऊ, म डाटा लिन्छु र यताको यहाँको वाइफाईले चलेन। हेलो, साउन्ड आछ? हेलो, साउन्ड आछ? आछ है? ओके, पढाउँदा हुन्छ? साउन्ड आछ हैन? ओके, लार्जेस्ट प्लान्ट सेल कहाँ थिएँ म? लार्जेस्ट प्लान्ट सेल इज एसिटाबुलारिया, द्याट इज unicellular uninucleated green algae. Unicellular uninucleate green algae. Unicellular uninucleate algae. Unicellular